आतंकवाद विरुद्ध लड्न गएका हाम्रो गोर्खाले प्लाटुन फिल्म हँसिएबाट गोर्खा वारियरसम्म आइपुग्दा निर्देशक मिलन चाम्सले फरक फरक स्वाद दिने कोसिस गरेका छन्। एक्सन फिल्मदेखि बायोपिकसम्मको कथामा फिल्म बनाएका मिलन चाम्स एउटै लयमा बग्न हुँदैन भन्ने मान्यता राख्छन्। यसैले उनले आफ्नो निर्देशकीय करियरमा पटक पटक नयाँ कथामा कोसिस गरेका छन्। उनै चाम्सले निर्देशन गरेको फिल्म गोर्खा वारियर फागुनको 11 गतेबाट रिलिज हुँदैछ। मलायाको जङ्गलमा गोर्खाली सेनाहरूले देखाएको वीरताको कथालाई उनले पर्दामा उतारेका छन्। निर्देशक चाम्स यो फिल्म आम नेपालीले गर्व गर्न सक्ने फिल्म भएको बताउँछन्। चाम्सले यो फिल्मबाट आफू आशावादी रहेको समेत सुनाए। फिल्मको बेलायतमा प्रिमियर सम्पन्न गरिसकेका चाम्सले अब देशका 3 सहरमा पनि प्रिमियरको तयारी गरेका छन्। धरान, पोखरा र काठमाडौँमा फिल्मको प्रिमियर गर्ने तयारी उनको छ। यसका लागि देशका उच्च तहका नेतादेखि फिल्म क्षेत्रका थुप्रै फिल्मकर्मीलाई प्रिमियरमा नियुक्त गरिएको छ। नेपाली दर्शकले विगत केही वर्षदेखि एउटै प्रकृतिको फिल्म हेर्दै आइरहेका छन्। मिलन भने गोर्खा वारियरले दर्शकलाई नयाँ स्वाद र देशको माया चिनाउने बताउँछन्। नेपाली वीर गोर्खालीहरूले मलायाको जङ्गलमा कसरी आफ्नो वीरता देखाएका छन् भन्ने कथा यो फिल्ममा देखाइएको छ। फिल्मलाई प्राविधिक रूपमा पनि बलियो बनाएकाले नेपाली फिल्मका लागि नयाँ कोसी ढुङ्गा हुने मिलनको दावी छ। फिल्मको ट्रेलरले राम्रो चर्चा पाइरहँदा अहिले देशभरका हलबाट फिल्मको माग आउन थालेको छ। यसले मिलनलाई उत्साहित बनाएको छ। फिल्ममा रितेश चाम्स नयाँ कलाकारको रूपमा छन्, तर फिल्ममा उनको विकल्पको रूपमा अरूले काम गर्नै नसक्ने मिलनको दावी छ। फिल्ममा विजय लामा, रेबिका गुरुङ लगायतका कलाकारको पनि अभिनय रहेको छ।